उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रपतिको चुनाव फागुन 25 गते गर्ने निर्वाचन आयोगको निर्णय। राष्ट्रपति एमालेको भागमा परेकोले अब दायाँ बायाँ नहुने महासचिव पोखरेलको भनाई। ब्याजदर घटाउन माग गर्दै उद्योगी व्यवसायीद्वारा काठमाडौँमा प्रदर्शन। ऋणीहरूमाथि बैंक तथा वित्तीय संस्थाले अत्याचार गरेको आरोप। सरकारी लगानी र सक्रियता कम हुँदा नेपालमा साइबर आक्रमणको ठूलो जोखिम। साइबर हमला मार्फत राष्ट्रियता र अर्थतन्त्रमाथि खतरा रहेकाले चनाखो बन्न विज्ञको सुझाव। कुनै पनि ह्याकरहरू मिलेर हाम्रो जस्तो देशको चाहिँ इन्फर्मेसन सिस्टमलाई कब्जामा लिनु भनेको त हाम्रो सोभरेन्टीमाथि आक्रमण मान्नुपर्छ। पाकिस्तानको पेशावरमा एक मस्जिदमा भएको बम विस्फोटमा परेर 32 जनाको ज्यान गयो, 150 जना घाइते। र भारतसँगको मैत्रीपूर्ण खेलको लागि 43 जना महिला फुटबल खेलाडी बन्द प्रशिक्षणमा। खुशी कसरी खुशी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। सुन त मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउस र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाख सम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौ। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333 594 33। नेपाल दर्पणमा अब खबरको सिलसिला। निर्वाचन आयोगले आउँदो फागुन 25 गते राष्ट्रपतिको चुनाव गर्ने घोषणा गरेको छ। निर्वाचन आयोगले पत्रकार सम्मेलन गरेर आउँदो फागुन 25 गते बिहीबार राष्ट्रपति र चैत 3 गते शुक्रबार उपराष्ट्रपतिको चुनाव गर्ने जानकारी गराएको हो। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले राष्ट्रपति र उपराष्ट्रपतिको चुनावका लागि 7 प्रदेशमा मतदान गर्ने गरी तयारी गर्ने प्रयास गरे पनि तत्काल सम्भव नदेखिएकोले मतदान काठमाडौँमा नै हुने बताउनुभयो। आयोगले राष्ट्रपति चुनावका लागि कार्यतालिका समेत सार्वजनिक गरेको छ। आयोगका अनुसार फागुन 10 गते मतदाता नामावली प्रकाशन हुनेछ। यस्तै 10 र 11 गते दाबी विरोध, उजुरी लगायतका कामहरू हुनेछन्। यस्तै 11 र 12 गते निवेदन तथा उजुरी उपर छानबिन गरी 12 गते अन्तिम मतदाता नामावली प्रकाशन गर्ने आयोगले जनाएको छ। फागुन 13 गते उम्मेद्वार मनोनयन पत्र दर्ता हुनेछ। यस्तै 13 गते बेलुका उम्मेद्वारको सूची प्रकाशन, 14 गते उम्मेद्वारको विरुद्धमा उजुरी दिने, 15 गते उम्मेद्वारको नामावली प्रकाशित गर्ने, 16 गते उम्मेद्वारले नाम फिर्ता लिने र 16 गते नै बेलुका उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गर्ने कार्यतालिका छ। 25 गते मतदान हुनेछ। यस्तै चैत 3 गते हुने उपराष्ट्रपति चुनावका लागि फागुन 27 गते मनोनयन पत्र दर्ता गरी प्रक्रिया शुरू हुनेछ। उहाँ आयोगका प्रवक्ता पौडेलले आयोगले संविधानको स्पिरिटलाई समातेर 5 वर्षको अवधि नघट्ने गरी तादम्यता मिलाउनका लागि आयोग लागेको बताउनुभयो। राष्ट्रपतिको चुनावको लागि प्रदेश सभा र प्रतिनिधि सभाका सदस्यहरू मतदाता रहन्छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आउँदो फागुन 28 गते सकिँदैछ।
यसैबीच नेकपा एमालेका महासचिव शंकर पोखरेलले कांग्रेसले राष्ट्रपतिमा दावी गर्ने भए आफूलाई सत्तापक्ष घोषणा गर्नुपर्ने बताउनु भएको छ। कांग्रेसले राष्ट्रपति दावी गरिरहेको र माओवादी केन्द्रले राष्ट्रपति पदमा राष्ट्रिय सहमति खोज्नुपर्ने बताइरहेका बेला एमाले महासचिव पोखरेलले यस्तो बताउनु भएको हो। उहाँले प्रतिपक्षले सत्तामा हिस्सेदारी खोज्नु अलोकतान्त्रिक कुरा भएको बताउनुभयो। कांग्रेसले अहिलेको सत्ता समीकरणलाई तत्कालै विघटन गराउने मनसाय राखेको भन्दै महासचिव पोखरेलले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको कुरा गरेर अहिलेको समीकरणमाथि शंका पैदा गर्ने प्रयास गरिएको दावी गर्नुभयो। उहाँले सत्ता समीकरण बन्दा नै राष्ट्रपति एमालेको भागमा परेकोले अब दायाँ बायाँ नहुने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र शहीदको त्याग र बलिदानबाट मात्रै सम्भव रहेको बताउनु भएको छ। शहीद दिवसको अवसरमा लैनचौरमा रहेको शहीद स्मृति पार्कमा भएको श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उहाँले शहीदले जीवित मानिसलाई निरन्तर प्रेरणा दिइरहने बताउनुभयो। उहाँले राष्ट्र नागरिकको प्रगति र सेवामा समर्पित हुनका लागि शहीद प्रेरणाको स्रोत भएको बताउनुभयो। माघ 16 गतेलाई स्मरण र औपचारिक समारोहमा मात्र सीमित नगरी शहीदको सपना, राष्ट्रको प्रतिष्ठा, नागरिकको प्रगतिका लागि सबै एक हुनुपर्नेमा प्रचण्डको जोड छ। प्रजातन्त्रका लागि मृत्युदण्ड समेत स्वीकार गर्ने 4 जना र अरू शहीदहरूको सम्झनामा हरेक वर्ष माघ 10 गतेदेखि 16 गतेसम्मलाई शहीद सप्ताहका रूपमा मनाइँदै आएको छ। काठमाडौँ महानगरपालिकाले माघ 10 गते अर्थात पहिलो दिन शुक्रराज शास्त्रीले शहादत प्राप्त गरेको ठाउँ टेकु पचलीमा, दोस्रो दिन 13 गते धर्मक्त माथेमालाई मृत्युदण्ड दिएको ठाउँ सिफल र 15 गते गंगालाल श्रेष्ठ र दशरथ चन्दलाई मृत्युदण्ड दिएको विष्णुमती नदी किनार शोभा भगवतीमा शहीदहरूको शालिगमा पुष्पगुच्छ अर्पण तथा स्मृति सभा गरेको थियो। सरकारले सूचना वर्गीकरणका लागि तयार पारेको प्रस्ताव स्थगन गर्ने भएको छ। मुख्य सचिव शंकरदास बैरागीको नेतृत्वमा रहेको सूचना वर्गीकरण समितिले 87 प्रकारका नीतिगत विषय गोप्य राख्ने गरी गरेको सूचनाको वर्गीकरणको निर्णय तत्काल कार्यान्वयन नहुने भएको छ। सूचना वर्गीकरण गर्दा कतिपय नीतिगत विषयलाई पनि गोप्य सूचनामा वर्गीकरण गरेको भन्दै विरोध शुरू भएको थियो। छलफलका क्रममा सूचना वर्गीकरण गर्दा नेपालको संविधान र सूचनाको हक सम्बन्धी प्रचलित कानूनको प्रतिकूल हुन नहुने र वास्तविक सूचना प्रवाहित गर्दा राजनैतिक प्रणाली र लोकतन्त्र बलियो हुनेमा सरोकार पक्षले सरकारको ध्यानाकर्षण गराएको थियो। आज सरोकारवाला बीचको छलफलमा मुख्य सचिव बैरागीले यो प्रस्ताव अहिलेको लागि स्थगित भएको बताउनुभयो। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरोकारवालासँग छलफल गर्दै सूचना लुकाउने विषयमा आफ्नो कहिल्यै पनि सहमति नरहने बताउनु भएको छ। यसैबीच सरकारले राष्ट्रिय योजना आयोगमा 3 जना सदस्य नियुक्त गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले सुशील गेवाली, अन्जान साक्य र कुशेन्द्र शाहीलाई आयोगको सदस्यमा नियुक्त गर्ने निर्णय गरेको हो। मन्त्री परिषदले परराष्ट्र मन्त्रालय अन्तर्गत नेपाल र बहराइन अधिराज्यका परराष्ट्र मन्त्रालय बीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर समेत गर्ने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। नेपालमा भ्रमणमा रहनुभएकी अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया न्यूल्याण्डले नेपाल र अमेरिका बीचको सम्बन्ध र सहकार्यलाई थप बलियो बनाउने बताउनु भएको छ। ललितपुरमा पत्रकार सम्मेलन गरी उहाँले नेपालको आर्थिक विकासमा अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी परियोजना मार्फत सहयोग गरिरहेको पनि बताउनुभयो। उहाँले अमेरिकाले नेपालको स्वास्थ्य, शिक्षा र साइबरको क्षेत्रमा सहयोग बढ़ाउँदै लैजाने बताउनुभयो। उपविदेश मन्त्री न्यूल्याण्डले अमेरिकाले नेपाललाई कुनै पनि देशको पक्ष र विपक्षमा लाग्न वा नलाग्न प्रेरित नगर्ने भन्दै आफ्नो देशको बारेमा निर्णय गर्न नेपाल सक्षम रहेको बताउनुभयो। उहाँले अमेरिकाले नेपालको विकास र लोकतन्त्र मजबूत बनाउन सहयोग गरिरहेकाले यसलाई बङ्ग्याएर व्याख्या गर्न नहुने पनि उल्लेख गर्नुभयो। उपविदेश मन्त्रीले भारतसँग अमेरिकाको साँच्चै बलियो सम्बन्ध रहेको बताउँदै नेपालको अर्को छिमेकी देश चीनसँग पनि अमेरिकाको सम्बन्ध सुमधुर रूपमा अघि बढ़िरहेको उल्लेख गर्नुभयो। उहाँले पाटन दरबार स्क्वायरको समेत अवलोकन गर्नुभएको थियो। हिजो काठमाडौँ आइपुग्नु भएकी न्यूल्याण्डले आज नै उहाँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, परराष्ट्र मन्त्री डाक्टर विमला राई पौड्याल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको थियो। नयाँ सरकार गठन भएपछि अमेरिकी सरकारको तर्फबाट भएको यो पहिलो उच्च स्तरीय भ्रमण हो।
बैंकको ब्याजदर घटाउन माग गर्दै उद्योगी व्यवसायीले काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका छन्। ऋणीहरूमाथि बैंक तथा वित्तीय संस्थाले अत्याचार गरेको भन्दै मझौला व्यवसायीहरूको संस्था राष्ट्रिय व्यवसायी महासंघले आज प्रदर्शन गरेको हो। विरोध प्रदर्शनमा नेपाल राष्ट्रिय व्यवसायी महासंघ, नयाँ बानेश्वर व्यापार व्यवसायी संघ, ललितपुर तयारी पोसाक व्यवसायी संघ, नेपाल कम्प्लेक्स व्यापार संघ लगायतको सहभागिता थियो। उनीहरूले उद्योगी व्यवसायीहरूलाई आत्महत्या गर्न बाध्य नपार ब्याजदर घटाउ, गरी खान देऊ, बैंक सधैँ नाफामा व्यवसायी सधैँ घाटामा लगायत लेखिएका पम्पलेट पनि प्रदर्शन गरेका छन्। बैंकहरूले 12% दिएको कर्जाको ब्याजदर अहिले 18% पुर्याउने काम गर्दा पनि राष्ट्र बैंक मूक दर्शक बनेको भन्दै उनीहरूले आक्रोश पनि पोखेका छन्। राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष कुमार कार्कीले बैंकहरूले व्यवसायीहरूलाई 35 दिने सूचना दिएर घर लिलामी गर्न थालेकाले लिलामी रोक्न माग गर्दै सड़क आन्दोलन गरेको बताउनुभयो। कार्कीले बैंकहरूले कर्जा तिर्नको लागि समय माग गर्दा समेत नदिएको बताउनुभयो। यस्तै महासंघका पूर्व अध्यक्ष नरेश कटुवालले बैंकको ब्याज आतंक बढ्दै गएमा सम्पूर्ण उद्योगी व्यवसायीहरूले आफ्नो ताला चाबी सरकार र राष्ट्र बैंकलाई बुझाउने चेतावनी समेत दिनुभयो। दोहोरो अंकको ब्याज दरलाई तत्कालै 10% भन्दा तल झार्नुपर्ने व्यवसायीहरूको माग छ। सड़क आन्दोलनमा सहभागी नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले सरकारले अहिलेको असहज अवस्थालाई हेरेर व्यवसायीहरूलाई सहजता बनाउनु पर्ने बताउनुभयो। कुनै पनि काम गरेर खाने ऋणीले लोन नतिर्ने भन्ने हुँदैन। अहिलेको अवस्था असहज छ, त्यसकारण अलिकति समय दिनुस् भनेर हामीले भने हौ। आज हाम्रो उद्योग व्यवसाय साना ठूला सबैको व्यवसाय र आर्जनलाई सुरक्षित पार्न सकिएन भनेदेखि जस्तै कानून बना पनि त्यो डिपोजिट सुरक्षित हुन सक्दैन। त्यसकारणले हाम्रो लगानी सुरक्षित गर्ने कानूनहरू बन्नुपर्छ। बैंकले कमाएकोमा पनि विमति छैन, तर सही तरिकाले कमाउनु पर्यो। यस्तै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले बैंकहरूले उद्योगी व्यवसायीहरूलाई चर्को ब्याज असुलेर नाफा कमाएर बसेको आरोप लगाउनुभयो। उहाँले बैंकहरूले सबै क्षेत्रका व्यवसायीहरूको सम्पत्ति लिलामीमा दैनिक जसो पत्र पत्रिकामा प्रकाशन गरेर तनाव दिइरहेको बताउनुभयो। बैंकको किस्ता ब्याज नतिर्नु भन्ने होइन, मुलुकको कर सबै कुरा तिर्न व्यवसायीहरू जहिलेसुकै तयार हुन्छ, तर तिनलाई सम्मान हुनु पर्यो। यति धेरै टर्चर दिएको छ, स्विच अफ गरेको छ, डिप्रेसन गरेको छ। अहिले यो आतंकित अवस्थामा बैंकहरूले अलिकति सहजीकरण गरिदिनु छ। बैंकको ब्याज दर घटाइदिनु पर्छ के, अहिले घटाइदिनु छ। गरी खाने वातावरण बनाइदिनु छ। गरी खाने वातावरण बन्यो, कमसेकम यी हामी उद्योगी व्यवसायीहरू पनि माथि उठ्यो भने त कमसेकम भोलि त बढाउनु पर्यो, त फेरि बढाए हुन्छ नि त। सीधा कुरा प्रश्न विचार। यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। कृषि तथा वन विज्ञान विश्वविद्यालय, पशु विज्ञान, पशु चिकित्सा र मत्स्य विज्ञान संकाय रामपुर चितुवनको भर्ना आवेदन सम्बन्धी सूचना। यस संकायमा शैक्षिक सत्र 2079-80 मा सञ्चालन गरिने स्नातक तहको बीबीएससी एन्ड एएच र बीएससी फिशरिज विषयमा नयाँ विद्यार्थी भर्ना आवेदन खुलेको हुँदा इच्छुक विद्यार्थीले यही माघ 22 गते राति 12 बजेसम्म अनलाइन आवेदन फारम भर्नु हुन अनुरोध गरिन्छ। थप जानकारीका लागि विश्वविद्यालयको वेबसाइट www.afu.edu.np मा हेर्न सकिनेछ। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। एचआईभी का बारेमा खुलेर कुरा गरौँ। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन, बारा प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ
बचत गरौँ बचत गरौँ बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले राष्ट्रपतिको चुनाव फागुन 25 गते गर्ने निर्वाचन आयोगको निर्णय, राष्ट्रपति एमालेको भागमा परेकाले अब दायाँ बायाँ नहुने एमाले महासचिव पोखरेलको भनाई, आज शहीद दिवस मनाइयो लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। गएको शनिबार दिउँसो नेपालका सरकारी वेबसाइटमा आक्रमण भयो। सरकारी वेबसाइट ठप्प भए। अध्यागमन विभागको साइट समेत डाउन हुँदा हवाई उडान नै रोकियो। तन्न ह्याकर वा आक्रमणकारीले वेबसाइट डाउन मात्रै बनाउन भ्याए डेटा चोरी गर्न पाएनन्। डेटा चोरी गरेको भए समस्या झन विकराल हुने थियो। बेला बेलामा हुने साइबर आक्रमणले नेपालको साइबर सुरक्षा गतिलो छैन भन्ने देखाउँछ। अन्तर्राष्ट्रिय दूरसञ्चार प्राधिकरणको साइबर सुरक्षा सूचकाङ्कमा नेपाल 94औं स्थानमा हुनुले पनि चिन्तित बनाएको विज्ञहरूको भनाइ छ। आक्रमणकारीले एकै क्लिकमा देशभरका सूचना र धनमाल चोरी गर्न सक्ने अवस्था आइसकेको छ। अहिलेको विश्वको प्रमुख हतियार नै साइबर सुरक्षा भएकाले सरकारले बेलैमा ध्यान दिनुपर्ने विज्ञहरूको सुझाव छ। नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक तथा साइबर सुरक्षा विज्ञ डाक्टर राजीव सुब्बालाई साथी अर्जुन पोखरेलले सोध्नु भएको छ, नेपाल साइबर सुरक्षाको हिसाबले कतिको जोखिमपूर्ण अवस्थामा रहेको छ? एकदम भनरेबल थ्रेटमा छौं भन्ने त रिसेन्ट घटनाक्रमहरूले देखाइ नै रहेको छ। हाम्रो साइबर सेक्युरिटीमा जुन लगानी भएको छ त्यो अपुग छ। त्यसमा भएका पोलिसीका कुराहरू, इन्फ्रास्ट्रक्चरका कुराहरू, त्यो बिजनेस कन्टिन्युटी प्लानका कुराहरूदेखि लिएर अलि विक भएको देखिन्छ। अब यसले के कस्ता समस्याहरू निम्तन सक्छन् त? यो हामी यस्तै खालको जोखिमपूर्ण अवस्थामा रहिराख्यौं भने यसले धेरै जोखिमहरू निम्त्याउन सक्छ। डेटालाई सुरक्षित राख्ने, क्रिटिकल इन्फ्रास्ट्रक्चरहरूलाई सुरक्षित राख्ने, किनभने आर्थिक कारोबार हुने, स्वास्थ्य उपचारमा प्रयोग हुने इन्फर्मेसन सिस्टमहरू, सुरक्षा, राष्ट्रिय सुरक्षामा प्रयोग हुने इन्फर्मेसन सिस्टमहरू, दूरसञ्चार जस्ता इन्फर्मेसन सिस्टमहरू, पेमेन्टका इन्फर्मेसन सिस्टमहरू, फिनटेकका इन्फर्मेसन सिस्टमहरू चाहिँ भनरेबल हुन्छन्, क्रिटिकल इन्फ्रास्ट्रक्चरभित्र पर्छ र मेरो अनुसन्धानले यो कुराहरूलाई देखाइरहेको हुनाले अब हामीले साइबर सेक्युरिटीलाई चाहिँ राष्ट्रिय सुरक्षासँग जोडेर विचार गर्नुपर्छ है भन्ने कुराहरूमा चाहिँ मैले आवाज उठाउने गरेकै छु। अब यो आर्थिक कुरा, बैंकका सामान्य ट्रान्ज्याक्सन यताउति हुने कुरामा मात्र सीमित रहेन, यो अब यो चाहिँ एकदम ठूलो बन्न पुग्यो। हजुर, यो चाहिँ राष्ट्रिय स्वाधीनता अथवा राष्ट्रिय सोभरेन्टी, नेसनल सोभरेन्टीसँग जोडिएको हुन्छ। किनभने कुनै पनि ह्याकरहरू मिलेर हाम्रो जस्तो देशको चाहिँ इन्फर्मेसन सिस्टमलाई कब्जामा लिनु भनेको त हाम्रो सोभरेन्टीमाथि आक्रमण मान्नुपर्छ। अब यति ठूलो जोखिमको हामीमा डर छ, सरकारी चासो सक्रियता यसलाई कम गर्नको लागि चाहिँ कतिको पाउनु भएको छ यहाँले? मलाई के लाग्छ भने अब साइबर सुरक्षालाई विशुद्ध कम्प्युटर सुरक्षाको लेभलमा मात्रै सोचेर हेर्नुहुन्न। यो चाहिँ इन्फर्मेसन वारफेयरको एउटा अभिन्न अङ्ग बनिसकेको हुनाले अबको दिनहरूमा द्वन्द्वकोमा प्रयोग हुन्छ साइबर अट्याकहरू। त्यसलाई हामीले राष्ट्रिय लेभलबाटै सोच्नुपर्छ। राष्ट्रिय सुरक्षासँग लगेर जोड्न सक्यौं भने यसले पाउने प्रोफाइल यसले पाउँछ र त्यही अनुसारले यसलाई चाहिँ माथिल्लो स्तरमा लान सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ, जुन चाहिँ सरकारी निकायहरूमा यो लेभलको सोच भइरहेको जस्तो मलाई चाहिँ लाग्दैन। साइबर सुरक्षाको लागि चाहिँ यति प्रतिशत लगानी गर्नै पर्छ भन्ने प्रावधानहरू चाहिँ देखिँदैन। म्यान पावरहरू तयार गर्ने, रिसोर्सेसहरू तयार गर्ने, पोलिसीहरू बनाउने, कानूनहरू बनाउनेमा बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ। हाम्रो देशमा डेटा सुरक्षाको कुरा गर्दाखेरि जुन डेटा सेन्टरहरू छन् सरकारले नै सञ्चालन गरेको छ, तिनीहरू कतिको भरपर्दो विश्वसनीय छन्? डेटा चोरीको जोखिम चाहिँ कतिको देख्नुहुन्छ यहाँले? अहिलेसम्म घटनाक्रमहरू हेर्दाखेरि केही हदसम्म सुरक्षित रहेको देखिए तापनि जति जति हाम्रो इन्भेस्टमेन्ट बढ्दै जान्छ, यदि हामीले साइबर सेक्युरिटीलाई आवश्यक पर्ने खर्च गरेनौँ, इक्विपमेन्टहरू लिएर आएर सही ढङ्गले प्रयोग गरेनौँ, सही इक्विपमेन्टहरूको प्रयोग गरेनौँ, त्यसका मेकानिजमहरू डेभलप गरेनौँ, होइन, तपाईँको CIA भन्ने चलन छ, कन्फिडेन्सियलिटी हुनु पर्यो, तपाईँको चाहिँ एक्सेसिबिलिटी हुनु पर्यो, इन्टिग्रिटी हुनु पर्यो भन्ने चलन हुन्छ। यो कुराहरूमा ध्यान दिइएन भने डेटा चोरी हुने सम्भावना हुन्छ। एकदमै सिक्योर छ भनेर भन्न सक्ने अवस्था पटक्कै छैन।
उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक तथा साइबर सुरक्षा विज्ञ डाक्टर राजीव सुब्बा। नेपाल दर्पणमा खबरकै सिलसिला। नेपाल उद्योग वाणिज्य महासंघले गहुँको आयात खुलाउन र स्टार्टअप कार्यविधि स्वीकृत गर्न माग गरेको छ। महासंघको प्रतिनिधिमण्डलले आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई भेटेर भारतले रोकेको गहुँको आयात खुलाउनु पर्ने र स्टार्टअप कार्यविधि स्वीकृत गर्नका लागि सरकारले पहल गर्नुपर्ने माग गरेको हो। यस्तै अस्थिर ब्याजदरका कारण साना व्यवसायी पीडामा परेकाले यसको समाधानका लागि पहल गर्न उद्योग मन्त्री मार्फत सरकारलाई आग्रह गरेको भेटवार्तापछि महासंघले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ। उद्योग मन्त्री भण्डारीले स्टार्टअप कार्यविधि निर्माणको काम अन्तिम चरणमा पुगेको र छिट्टै पारित हुने प्रतिबद्धता जनाउनु भएको छ। यस्तै भारतले अहिले गहुँ आयात रोक्दा उत्पन्न समस्याबारे भारतसँग छलफल भइसकेकाले तत्काल आयात खोल्ने जानकारी उद्योग मन्त्री भण्डारीले दिनुभएको पनि महासंघले जनाएको छ। भारतीय पक्षले पूर्व जानकारी बिना शारदा ब्यारेजका ढोका खोलेपछि महाकाली नदीमा फँसेका 20 जना मजदूरको नेपाल प्रहरीले उद्धार गरेको छ। बिहान 11 बजेतिर महाकाली नदीमा 81 पानीको बहाव बढ़ेपछि कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 11 भुजेलामा रहेको महाकाली नदीमा बालुवा निकाल्न गएका 8वटा ट्र्याक्टर सहित 20 जना मजदूर फँसेका हुन्। नदी बीचमा फँसेको झण्डै 1 घण्टापछि डोजरको प्रयोग गरी उनीहरूको उद्धार गरेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभयो। भारतले पूर्व जानकारी बिना शारदा ब्यारेजका नेपालतर्फका ढोका खोलेपछि नदीमा 81 पानीको बहाव बढ़ेको हो। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त गुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16 380। वेबसाइट denihealing.com। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। झापाका पोल्ट्री व्यवसायीले भारतीय कुखुराको अवैध आयात रोक्न सरकारसँग मागेका छन्। उनीहरूले आर्थिक मन्दी र भारतीय कुखुराको अवैध आयातले पोल्ट्री व्यवसाय धराशायी बनेको भन्दै सीमा नाकाबाट हुँदै आएको अवैध कुखुरा आयात रोक्न माग गरेका हुन्। भारतबाट सस्तो मूल्यमा आयात हुने जिउँदो कुखुरा र मासुको आयातले यहाँका पोल्ट्री व्यवसाय संकटमा परेकाले त्यसलाई कडाईका साथ नियन्त्रण गर्नुपर्ने जिल्ला कुखुरा व्यवसायी संघ झापाका अध्यक्ष विवेक निरौलाले बताउनुभयो। आफूहरूले उठाएका व्यावसायिक मागका बारेमा प्रदेश 1 सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई भेटेर ज्ञापन पत्र समेत बुझाइएको उहाँले बताउनुभयो। उदयपुरमा अदुवा खेती गरेका किसानले अदुवाको उचित मूल्य नपाएको गुनासो गरेका छन्। जिल्लाको पश्चिमी, मध्य र पूर्वी पहाड़ी क्षेत्रमा वर्षेनी अदुवा खेती बढ्दै गए पनि किसानले मूल्य नपाउँदा चिन्तित बनेका हुन्। आफूहरूले उत्पादन गरेको अदुवाले उचित मूल्य पाउन नसकेको कटाडी नगरपालिका 10 सोरुङ 26 का अदुवा किसान
धनबहादुर श्रेष्ठले बताउनुभयो अहिले पनि आफूहरूले उत्पादन गरेको अदुवाको मूल्य खरिदकर्ता वा बिचौलियाले प्रति किलो 50 देखि 60 रुपैयाँ भन्दा बढी मूल्य निर्धारण नगरेका कारण वर्षेनी मारमा पर्दै आएको उहाँले बताउनुभयो। उदयपुरमा 588 हेक्टर क्षेत्रफलमा अदुवा खेती हुँदै आएको छ। चालु आर्थिक वर्षमा जिल्लामा 12,331 मेट्रिक टन अदुवा उत्पादन भएको छ। शेयर बजार उच्च अंकले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 41.01 अंकले घटेर 2127.52 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेर बजार रातामै हुँदा बीमा, होटल तथा पर्यटन, विकास बैंक र माइक्रो फाइनान्सको शेयर उच्च अंकले घटेको छ। बजार घटे पनि कारोबार रकम भने हिजोको तुलनामा केही बढेको छ। आज 256 वटा कम्पनीका 88,36,000 किता शेयर 3 अर्ब 30 करोड़ 22 लाख रुपैयाँमा कारोबार भएका छन्। वीरगंजको मालपोत कार्यालय परिसरबाट 8 जना बिचौलियाहरू पक्राउ परेका छन्। सेवाग्राहीलाई विभिन्न वाहनामा दुःख दिएको भन्दै प्रहरीले दीपक कुमार पटेल, सन्तोष कुमार राउत, राजकुमार शाह, सुशील कुमार शाह, शुभनारायण महतो कोइरी, धर्मेन्द्र कुमार सहनी, सञ्जय चौहान र हरि ओम गुप्तालाई पक्राउ गरेको हो। मालपोत कार्यालयमा आएका सेवाग्राहीहरूलाई काम छिटो गराइदिन्छु भनेर पैसा मागेको गुनासो आएपछि उनीहरूलाई हिजो पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। अर्घाखाँचीमा करेन्ट लागेर एकजनाको ज्यान गएको छ। भूमिका स्थान नगरपालिका वडा नम्बर 9 ढिकुरामा विद्युत लाइन मर्मत गर्ने क्रममा करेन्ट लागेर सन्धिखर्क नगरपालिका वडा नम्बर 7 का 19 वर्षका रोशन शाहको ज्यान गएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। पछिल्लो 24 घण्टामा 3 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 1156 जनाको नमूना परीक्षण गर्दा 3 जनामा संक्रमण पुष्टि भएको हो। थप 1 जना संक्रमित निको भएका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 20 जना पुगेको छ। मेरो पनि भन्नु छ। शहीदलाई सम्झँदै निरु थापाले लेख्नु भएको छ। शहीदले देखेको सपना भन्दा 12 हात पर अहिलेको राजनीति हिँडिरहेको छ। कसैलाई आम नागरिकको समस्यासँग सरोकार नै छैन। अरूण श्रेष्ठको मुक्तक छ। पद र पैसाका लागि आत्मा बेच्नेहरूको लाम छ जगतमा। काला मैला पाइलाहरूको डोब हेर तिमीले बगाएको रगतमा। शहादत त गर्यो आफूलाई देशका लागि भन्दै रुँदै आत्माले तिम्रो भन्दै होला किन बगाए रगत फगतमा। दाहाल जनार्दनको प्रतिक्रिया छ। नेपालको राजनीतिक सामाजिक परिवर्तनका लागि जीवन आहुति दिने सबै ज्ञात अज्ञात शहीदप्रति हार्दिक श्रद्धाञ्जली। पछिल्लो समय मानसिक रोगको समस्या बढ़दै गएको बारे माधव अधिकारीले लेख्नु भएको छ। जीवन अमूल्य छ। कुनै पनि समस्याको समाधान आत्महत्या होइन। खुशी र सुखी हुँदा सबै रमाउने, दुःख र तनावमा एक्ल्याउने वातावरणको अन्त्य गरौं। परिवार सबै जुटेर समस्याको समाधान खोज्ने वातावरण बनाऊ। जुम्ला र मुगुमा भूकम्प आउने हल्ला चल्दा स्थानीय बासिन्दाले सड़कमा निस्किएर रात बिताएको खबरमा विष्णु आचार्यले लेख्नु भएको छ। हो, देश यस्तै हल्लामा चलेको छ। कति युक्तिसंगत र कति भ्रामक हल्लामा रुमलिने हो। अझै शंकाको सुविधा दिँदै हामी जोखिम मोल्दैछौं। अनि यही खबरमा लक्ष्यहरूको प्रतिक्रिया छ। भूकम्पको हल्ला फैलाउने पनि उस्तै अनि पत्याउने पनि उस्तै। मुख्य कुरा नचाहिने हल्ला फिजाउनेलाई खोजी गरी कारवाही हुनुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दीपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशको खबर। पाकिस्तानको पेशावर शहरको एक मस्जिदमा विस्फोट हुँदा 32 जनाको ज्यान गएको छ। 10 जना गम्भीर घाइते भएका छन्। पेशावरको लेडी रिडिङ अस्पतालका प्रवक्ता डाक्टर आजमका अनुसार मस्जिदमा आज दिउँसो नमाजको समयमा भएको विस्फोटमा ज्यान गुमाउनेको संख्या 32 जना पुगेको हो। ज्यान गुमाउनेमा केही प्रहरी समेत रहेका छन्। 150 जना घाइते भएकोमा 10 जनाको अवस्था गम्भीर रहेको पनि प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। घटनाको समयमा मस्जिद बाहिर 400 जना प्रहरी पनि थिए। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले घटनाको कड़ा शब्दमा निन्दा गर्दै कुनै पनि नामबाट हुने आतंकवादी क्रियाकलापमा सिंगै देश एकजुट भएर विरोधमा उभिने बताउनु भएको छ। यस्तै विदेश मन्त्री बिलावल भुट्टो जरदारीले आक्रमणको निन्दा गर्दै आतंकवाद र यसका सहयोगीहरूलाई कडाईका साथ कार्यवाही गरिने बताउनु भएको छ। घटनाको जिम्मा अहिलेसम्म कसैले पनि लिएको छैन। भारतीय व्यापारी गौतम अडानीले बितेको 5 दिनमा झण्डै 41 खर्ब भारतीय रुपियाँ गुमाउनु भएको छ। अमेरिकी रिसर्च एजेन्सी हिडनबर्गको अनुसन्धान प्रतिवेदन सार्वजनिक भएको 5 दिनमा अडानीले 50 बिलियन अमेरिकी डलर अर्थात 40 खर्ब 80 अर्ब भारतीय रुपियाँ भन्दा धेरै सम्पत्ति गुमाउनु भएको बीबीसीले जनाएको छ।
अमेरिकाको हिडनबर्ग रिसर्चले कसरी विश्वको तेस्रो धनी व्यक्तिले कर्पोरेट इतिहासमा सबैभन्दा ठूलो ठगी गरे भन्ने शीर्षकमा गएको बुधबार एउटा अनुसन्धान प्रतिवेदन सार्वजनिक गरेको थियो। यसैबीच अडानी समूहले हिडनबर्गको रिपोर्टलाई योजना बनाएर आफूहरूको इमेजलाई बिगार्ने काम भएको प्रतिक्रिया दिएको छ। 413 पेजको रिपोर्टमा जवाफ दिँदै अडानी समूहले भारतमाथि आक्रमण भएको जनाएको छ। अब खेल खबर। भारतसँगको मैत्रीपूर्ण फुटबल खेलको लागि 43 जना महिला खेलाड़ी बन्द प्रशिक्षणमा परेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली राष्ट्रिय महिला फुटबल टोलीको बन्द प्रशिक्षणमा 43 खेलाड़ीलाई बोलाएको हो। नेपाली टोलीले भारतमा फेब्रुअरी 13 देखि 25 को बीचमा हुने मैत्रीपूर्ण खेल खेल्नेछ। राष्ट्रिय महिला टोलीको बन्द प्रशिक्षण मंगलबारदेखि एन्फा कम्प्लेक्समा शुरू हुने एन्फाले जनाएको छ। एन्फाले हिजो अनन्त कुमार थापालाई महिला टीमको मुख्य प्रशिक्षक नियुक्त गरेको थियो। यस्तै गंगा गुरूङ सहायक प्रशिक्षक नियुक्त भएका छन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक। राष्ट्रपतिको चुनाव फागुन 25 गते गर्ने निर्वाचन आयोगको निर्णय राष्ट्रपति एमालेको भागमा परेकोले अब दायाँ बायाँ नहुने महासचिव पोखरेलको भनाई। ब्याज दर घटाउन माग गर्दै उद्योगी व्यवसायीद्वारा काठमाडौँमा विरोध प्रदर्शन। ऋणीहरूमाथि बैंक तथा वित्तीय संस्थाले अत्याचार गरेको आरोप। सरकारी लगानी र सक्रियता कम हुँदा नेपालमा साइबर आक्रमणको ठूलो जोखिम। साइबर हमला मार्फत राष्ट्रियता र अर्थतन्त्रमाथि खतरा रहेकाले चनाखो बन्न विज्ञको सुझाव। पाकिस्तानको पेशावरमा एक मस्जिदमा भएको बम विस्फोटमा परेर 32 जनाको ज्यान गयो, 150 जना घाइते। र भारतसँगको मैत्रीपूर्ण खेलको लागि 43 जना महिला फुटबल खेलाड़ी बन्द प्रशिक्षणमा। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सरोज थापासँगै हामी मल्लिका थापा र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। निसासिने जोखिम भएकोले बन्द कोठामा हिटर र आगो बालेर नसुतौं। नमस्कार।